नमस्कार साथीहरू, एमएस एकेडमी च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, हामीहरू प्रिभियस लेक्चरमा इन्डिफरेन्स पोइन्टको बारेमा चर्चा गरेका थियौँ र आज हामी त्यसको फर्मुला पनि लेखेका थियौँ है, र तपाईँले लेखेको पनि हुनुभयो होला। र त्यसपछि हामी त्यो जुन फर्मुला हामीले लेखेका थियौँ त्यसमै आधारित एउटा क्वेसन गर्नेछौँ र अहिले म तपाईँलाई क्वेसन 4 डिस्कस गरिदिन्छु। यो क्वेसन चाहिँ तपाईँ आफै गर्नुहुन्छ र म अहिले तपाईँलाई बुझाइदिन्छु है। त्यसपछि हामी यता क्वेसन नम्बर 3 छ एउटा, त्यो क्वेसन चाहिँ मैले तपाईँलाई आफै गरेर देखाइदिन्छु, हुन्छ ल। अहिले चाहिँ हामी क्वेसन नम्बर 4 चाहिँ पढौँ पहिला। एक्स लिमिटेड इज कन्सिडरिङ 3 फाइनेन्सिङ प्लान्स, द की इन्फर्मेसन इज एज फलो। यसले के भने भन्दाखेरि एक्स लिमिटेड इज कन्सिडरिङ 3 फाइनेन्सिङ प्लान्स, योसँग कतिवटा प्लान छ? 3 फाइनेन्सिङ प्लान्स, 3वटा, ठिक छ। अब टोटल इन्भेस्टमेन्ट टु बी रेज्ड कति अमाउन्ट छ? 10 करोड 20 करोड। कतिको अमाउन्ट छ? टोटल इन्भेस्टमेन्ट कति हो? 20 करोड। एन्ड एक्सपेक्टेड पीबीआईटी भने के? प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। हामी जुन पढ्थ्यौँ नि ईबीआईटी हो, त्यो ईबीआईटी र पीबीआईटी भनेको सेम हो, ठिक छ। कति छ यहाँ? 80 करोड। कति छ अरे? 80 लाख है, 8 करोड छ। पीबीआईटी चाहिँ हामीलाई 8 करोड दिएको छ। त्यसपछि प्लान्स अफ फाइनेन्सिङ प्रोपोर्सन। अब जुन हामीलाई इन्भेस्टमेन्ट चाहिन्छ नि यो 20 करोड हो, त्यो 20 करोड चाहिँ कसरी ल्याउने भन्ने कुरा चाहिँ हामीलाई क्यापिटल स्ट्रक्चर दिएको छ 3वटा। एउटा प्लान उसँग ए छ, बी र सी छ। अब प्लान एमा के छ? उसँग इक्विटी 100%बाट हैन, इक्विटी चाहिँ 100% भनेको मतलब जति हामीलाई चाहिएको 20 करोड, त्यो 20 करोड चाहिँ पुरैको पुरै इक्विटीबाट ल्याउने। त्यस्तै उसँग र डेटबाट 0, प्रिफरेन्सबाट 0। त्यस्तै थर्डमा के छ उसँग? प्लान बीमा इक्विटीबाट 50%, डेटबाट 50% र प्रिफरेन्स सेयरबाट 0। त्यस्तै सीमा के छ? इक्विटीबाट 50%, डेटबाट 0 र प्रिफरेन्स सेयरबाट 50%, ठिक छ। अब कस्ट अफ डेट चाहिँ कति दिएको छ हामीलाई? प्री ट्याक्स कस्ट भनेको छ। कस्ट अफ डेट कसरी? हामीलाई प्री ट्याक्स कस्ट भनेको छ 12%। अब प्री ट्याक्स कस्टलाई चाहिँ हामीले जहिले पनि आफ्टर ट्याक्स कस्ट अफ क्यापिटल मानेर अनि बल्ल हामीले इन्ट्रेस्ट काट्नुपर्छ, ठिक छ। यो हामीलाई प्री ट्याक्स दिएको हो, यसलाई चाहिँ हामीले पहिला चाहिँ आफ्टर ट्याक्समा कन्भर्ट गर्नुपर्छ र आफ्टर ट्याक्समा कन्भर्ट गरिसकेपछि हामी बल्ल यो डेटमा चाहिँ यो पर्सेन्टेजले इन्ट्रेस्ट निकाल्छौँ। त्यसपछि डिभिडेन्ड अफ प्रिफरेन्स सेयर 9%। जुन हामीले प्रिफरेन्स सेयरबाट यदि पैसा ल्याउँछौँ नि, जस्तै हाम्रो प्लान सीमा छ नि 50%बाट पैसा ल्याएको, हामीलाई टोटल इन्भेस्टमेन्ट कति चाहिएको? 20 करोडको। 20 करोडबाट यदि हामीले प्रिफरेन्स सेयरबाट 50% ल्यायो भने कति? 10 करोड ल्याउँछौँ। 10 करोडमा कति? हामीले 9% का दरले प्रिफरेन्स डिभिडेन्ड तिर्नुपर्छ, ठिक छ। त्यसपछि हामीलाई ट्याक्स रेट कति दिएको हो त? 35% हो। यही अब यो जुन 12% रेट थियो नि प्री ट्याक्सवाला, त्यसलाई चाहिँ यो ट्याक्स रेट लगाएर हामीले आफ्टर ट्याक्स कस्ट अफ डेट निकाल्छौँ र त्यसले चाहिँ हामी इन्ट्रेस्ट क्याल्कुलेट गर्छौँ। अब इक्विटी सेयर अफ द फेस भ्यालु अफ ₹10 इच विल बी इस्युड एट अ प्रिमियम अफ 10 इच। के भनेको छ? इक्विटी सेयर अफ फेस भ्यालु कति छ सेयरको? 10। फेस भ्यालु कति छ सेयरको? ₹10। र कतिमा इस्यु गर्ने भनेको छ त? प्रिमियम अफ 10 भनेपछि कतिमा इस्यु गर्छ होला? 10 + 10 = 20 मा सेयर चाहिँ इस्यु हुन्छ, ठिक छ। भनेपछि जब हामी नम्बर अफ इक्विटी सेयर निकाल्छौँ त्यति बेला हामीले कति 10 ले डिभाइड गर्छौँ कि 20 ले? 20 ले डिभाइड गर्छौँ, ठिक छ। अब के भनेको छ त क्वेसनमा? रिक्वायर्ड के छ त्यो चाहिँ हेर्नु। डिटरमाइन फर इच प्लान, सबै प्लानका लागि, प्लान ए बी सी का लागि अर्निङ पर सेयर एन्ड द फाइनेन्सियल ब्रेक इभन पोइन्ट। यो फाइनेन्सियल ब्रेक इभन पोइन्ट मैले अहिले चाहिँ पढाएको छैन, त्यही भएर अहिले चाहिँ हामी यो गर्दैनौँ। अहिले हामी गर्छौँ अर्निङ पर सेयर, जुन चाहिँ तपाईँ पहिला पनि 2टा लेक्चरमा हेरिसक्नुभयो होला, कसरी इपिएस क्याल्कुलेट गरिन्छ भन्ने कुरा। र मैले 2टा क्वेसन पनि गराएको छु, एउटा 7 मार्क्स जतिको र एउटा चाहिँ लगभग 10 मार्क्स जतिको छ है। त्यो चाहिँ हामी 2टा गरिसकेका छौँ र यता पनि हामीले त्यही अनुसारले इपिएस क्याल्कुलेट गर्छौँ। र यदि तपाईँलाई इन्कम स्टेटमेन्ट यदि तपाईँ बुझ्नु भएको छैन भने फर्स्ट लेक्चर लिभरेजको फर्स्ट लेक्चर गएर हेर्नु होला, त्यहाँ तपाईँ इन्कम स्टेटमेन्ट पुरै डिटेलमा पाउनुहुन्छ, ठिक छ। अब सेकेन्डमा रिक्वायरमेन्ट के छ हामीलाई? इन्डिफरेन्स पोइन्ट फाइनेन्सियल प्लान ए एन्ड बी एन्ड ए एन्ड सी, यो 2टा भनेको छ हामीलाई हो। म चाहिँ ए एन्ड बी को इन्डिफरेन्स पोइन्ट निकालिदिन्छु, तपाईँ ए एन्ड सी को आफै निकाल्नुहुन्छ है। तर म यहाँ भनेको चाहिँ सबै भन्ने हो, ठिक छ। अब हेर्नुहोस् त, अर्निङ पर सेयर भनेको छ हामीलाई निकाल्नलाई। पीबीआईटी कति छ हामीलाई? पीबीआईटी कति छ? 8 करोडको। पीबीआईटी कति छ? 8 करोडको। हामीलाई थाहा छ इपिएससम्म कसरी पुगिन्छ। पीबीआईटीबाट हामी इन्ट्रेस्ट क्याल्कुलेट गर्छौँ, त्यसो हामीसँग के आउँछ? पीबीटी आउँछ, या त ईबीटी भनौँ त्यसलाई हैन, अर्निङ बिफोर ट्याक्स। त्यसपछि हामी त्यसमा चाहिँ ट्याक्स लाउँछौँ। ट्याक्स लगाइसकेपछि हामी त्यसबाट के घटाउँछौँ? ट्याक्स
ट्याक्स घटाएर हामीसँग के आउँछ अर्निङ आफ्टर ट्याक्स। त्यसपछि हामी के घटाउँछौँ प्रिफरेन्स डिभिडेन्ड। प्रिफरेन्स डिभिडेन्ड घटाइसकेपछि हामीसँग के आउँछ अर्निङ अवेलेबल टु इक्विटी सेयर होल्डर। अनि त्यसमा हामी यदि नम्बर अफ इक्विटी सेयरले डिभाइड गर्छौँ भने हामीसँग के आउँछ इपिएस। त हामीले पहिला पनि डिस्कस गरिसकेकै कुरा हो ठिक छ। सो मैले अहिले अब हेर्नु त यहाँ इबिआइटी कति छ 8 करोड 8 करोड 8 करोड सबको लागि सेम हो 8 करोड 8 करोड 8 करोड। त्यस्तै लेस इन्ट्रेस्ट। अब इन्ट्रेस्ट प्लान एमा हेर्नुहोस् त प्लान एमा इक्विटीबाट ल्याएको छ डेटबाट 0 छ प्रिफरेन्सबाट 0 छ भनेपछि के डेटबाट हामीले 0 ल्याउँ भने के हाम्रो इन्ट्रेस्ट आउँछ त। यदि लोन लिएकै छैन भने इन्ट्रेस्ट दिनुपर्छ पर्दैन। सो यहाँ इन्ट्रेस्ट छैन। त्यस्तै हामी प्लान बीमा हेर्नुहोस् त प्लान बी प्लान सी छ हैन प्लान बीमा कति छ प्लान बीमा हामीले कति ल्याएको छौँ डेटबाट 50% भनेको 10 करोड। अब 10 करोडको 12% का दरले कति हुने भयो त 1.2 करोड। 10 करोडका दरले 12% का दरले कति हुने भयो त 10 करोडमा चाहिँ 12% का दरले 1.2 करोड। त्यस्तै थर्ड प्लान सीमा हेर्नु भने त यहाँ के पनि डेटबाट ल्याएकै छैन भनेपछि यहाँ पनि इन्ट्रेस्ट 0। त्यस्तै यो घटाएर हामीसँग के आउँछ इबिटी आउँछ अर्निङ बिफोर ट्याक्स। यसमा हामीले ट्याक्स गर्छौँ 8 × 35% 2.8 आयो। त्यस्तै हामी सबै ट्याक्स गर्छौँ र यसबाट ट्याक्स 8बाट यति घटाएर जुन हामी इबिटीबाट ट्याक्स घटाएर हामीसँग अर्निङ आफ्टर ट्याक्स आउँछ। त्यो अर्निङ आफ्टर ट्याक्समा हामी लेस प्रिफरेन्स डिभिडेन्ड गर्छौँ। अब यो प्रिफरेन्स डिभिडेन्ड घटाउनलाई हामीले हेर्नुपर्छ माथि कस्तो क्यापिटल स्ट्रक्चर छ भनेर। जस्तै प्लान एमा हामीले इक्विटीबाट ल्याएको छौँ यहाँ कुनै प्रिफरेन्स सेयरबाट ल्याएको छैनौँ भनेपछि यहाँ 0 हुने भयो प्रिफरेन्स डिभिडेन्ड। त्यस्तै सेकेन्डमा पनि हामीले प्लान बीमा 50-50 ल्याएको छौँ प्रिफरेन्स सेयरबाट हामीले 0 ल्याएको छौँ भनेपछि यहाँ पनि प्रिफरेन्स डिभिडेन्ड 0 हुने भयो। त्यस्तै हामीले थर्डमा कति ल्याएको छौँ त प्रिफरेन्स सेयरबाट 50% भनेपछि 10 करोड। 10 करोडमा हामीले कति पर्सेन्टका दरले दिनु पर्यो 9% का दरले। सो यहाँ 0.9 करोड आउने भयो ठिक छ प्रिफरेन्स डिभिडेन्ड। त्यस्तै हामी प्रिफरेन्स डिभिडेन्ड घटाइसकेपछि हामीसँग के आउँछ अर्निङ फर इक्विटी सेयर अर्निङ फर इक्विटी सेयर। अनि त्यसपछि हामी के गर्छौँ नम्बर अफ इक्विटी सेयर लेख्छौँ। नम्बर अफ इक्विटी सेयर कसरी निकाल्नुपर्छ त नम्बर अफ इक्विटी सेयर कसरी निकाल्नु पर्यो हामीलाई कति रुपियाँ चाहिएको हो हेर्नुहोस् त 20 करोड। कति रुपियाँ चाहिएको हो 20 करोड। अब 20 करोडमा यदि हामीले नम्बर अफ सेयर के भनेको थियौँ यदि नम्बर अफ सेयर हामीले यदि निकाल्नु छ भने कतिले डिभाइड गर्नु पर्यो 20 ले न कि 10 ले हैन। किनकि के भनेको थियो यसले त इक्विटी सेयरको फेस भ्यालु कति छ 10 छ तर इस्यु चाहिँ कतिमा गरिन्छ रे प्रिमियम अफ ₹10 मा भनेपछि प्रिमियममा गऱ्यो भने त 10 पहिलाकै र प्रिमियम 10 लियो भने त 10 + 10 20 मा इस्यु गर्ने भयो हो। त्यो टोटल अमाउन्ट डिभाइड बाई हामीले यदि 20 ले डिभाइड गर्छौँ भने हाम्रो नम्बर अफ इक्विटी सेयर आउँछ। सो हामीले 20 ले डिभाइड गरेपछि हामीसँग कति आयो त नम्बर अफ इक्विटी सेयर 1 करोड। त्यस्तै यहाँ कति आउने भयो 0.5 करोड र यहाँ 0.5 करोड है। अब यहाँ 0.5 र 0.5 आउनुको रिजन छ है फेरि यहाँ 1 करोड आयो यहाँ 1 करोड किन लिएनौँ भएन नभन्नु होला फेरि किनकि यहाँ हामीले इक्विटीबाट 100% ल्याएका थियौँ नि त इक्विटीबाट कति ल्याएको थियौँ 100% ल्याएको थियौँ त्यही भएर त्यहाँ हामीले 1 करोड लेखाएको छौँ। तर यहाँ हेर्नु त यहाँ 50% मा हामीले प्लान बीमा 50% मात्रै ल्याएको छौँ त। अब 50% मात्रै लियो भने 20 करोडको लियो भने त हामीलाई कति आउँछ त 10 करोड मात्रै हो। त्यो 10 करोडमा डिभाइड बाई 20 गर्ने ठिक छ। त्यसै यहाँ पनि हामीले इक्विटीबाट 50% मात्रै ल्याएको छौँ भनेपछि यहाँ पनि 10 करोडमा डिभाइड बाई 20 गर्नु पर्यो न कि 20 करोडमा किनकि हामीले जति ल्याएको छौँ त्यतिमा मात्रै डिभाइड गर्नु पर्यो नि त हो। त्यो गरेपछि हामीलाई के आउँछ इपिएस आयो। अब इपिएस हामीले निकाल्न त पहिला पनि सिकेका थियौँ यतिसम्म मैले भनिदिएँ। अब हामीलाई के निकाल्नु छ इन्डिफरेन्स पोइन्ट। अब यो इन्डिफरेन्स पोइन्ट चाहिँ म एउटा क्वेसन नम्बर 3 मा पहिला चाहिँ तपाईँलाई गरेर देखाउँछु अनि यो चाहिँ तपाईँको होमवर्क भयो। क्वेसन नम्बर 4 को इन्डिफरेन्स पोइन्ट क्याल्कुलेट गर्ने यो चाहिँ तपाईँको होमवर्क भयो र हामी चाहिँ अहिले क्वेसन नम्बर 3 को यो क्वेसन नम्बर 3 को चाहिँ म तपाईँलाई आफै इन्डिफरेन्स पोइन्ट क्याल्कुलेट गरेर देखाइदिन्छु ठिक छ ल। क्वेसन नम्बर 3 पढ्नु होला क्वेसन नम्बर 3 पढ्नु होला के छ अ न्यू प्रोजेक्ट अन्डर कन्सिडरेसन रिक्वायर्स क्यापिटल आउटले अफ 300 लाख। कति चाहिएको अरे एउटा प्रोजेक्टलाई एउटा नयाँ प्रोजेक्ट खोल्न लाग्छ त्यसलाई चाहिँ कति पैसा चाहिएको हो 300 लाख। द रिक्वायर्ड फन्ड्स क्यान बी रेज्ड आइदर फुल्ली बाई इक्विटी सेयर अफ 100 इच भनेपछि उसले के भन्न खोज्दैछ भन्दा कि उसलाई रुपियाँ कति चाहिएको 300 लाख। अब उसले चाहिँ एउटा त इक्विटी सेयरबाट पैसा ल्याउन सक्छ एउटा त इक्विटी सेयरबाट पैसा ल्याउन सक्छ जसको फेस भ्यालु कति हुनेछ रे ₹100। त्यस्तै अरू के भनेको छ उसले अर बाई इक्विटी सेयर अफ द फेस भ्यालु रुपिज और बाई एउटा त भन्यो आइदर फुल्ली बाई इक्विटी सेयर होल्डर। द रिक्वायर्ड फन्ड्स क्यान बी रेज्ड आइदर बाई फुल्ली इक्विटी सेयर होल्डर। जति अमाउन्ट छ 300 लाख पुरैको पुरै अमाउन्ट कि त म इक्विटीबाट ल्याउँछु कि त अर्को अप्सन के छ उसँग और बाई इक्विटी सेयर अफ भ्यालु ₹200 लाख कि त म इक्विटीबाट 200 लाख ल्याएर एन्ड बाई
लोन अफ ₹100 लाख एट द 15% इन्ट्रेस्ट। अब कम्पनीलाई चाहेको अमाउन्ट कति हो टोटल 300 लाख अनि उसँग पैसा उठाउने दुईवटा तरिका, कि त उसले इक्विटीबाट पुरैको पुरै 300 लाखको 300 लाखै उसले इक्विटीबाट ल्याउँछ, कि त उसँग अर्को अप्सन के छ भन्दा 200 लाख चाहिँ इक्विटीबाट लिएर अनि 100 लाख चाहिँ म लोन उठाउँछु जसको इन्ट्रेस्ट रेट कति हुन्छ त 15%। यति बुझ्नुभयो। त्यसपछि एज्युमिङ अ ट्याक्स रेट अफ 50%, यसले ट्याक्स रेट दिएछ क्वेसनमा 50%। क्यालकुलेट द फिगर्स अफ प्रॉफिट बिफोर टैक्स दैट वुड कीप द इक्विटी इन्भेस्टर्स इन्डिफरेन्ट टू द टू ऑप्शंस। भेरिफाई योर एन्सर बाई क्यालकुलेटिङ द इपिएस। के भने यसले पहिला चाहिँ हामीले के निकाल्नु पर्यो, प्रॉफिट बिफोर टैक्स भनेपछि प्रॉफिट बिफोर टैक्स भनेको के ईबीआईटी। प्रॉफिट बिफोर टैक्स भनेको के ईबीआईटी हामीले पहिला पनि पढिसकेका छौँ र हामीले जब इन्डिफरेन्स पोइन्टको डिस्कस गराएको थियौँ प्रिभियस लेक्चरमा त्यहाँ हामीले कुरा गरेका थियौँ कि यदि उसले के भन्छ त त्यस्तो ईबीआईटी निकाल जहाँ तिमी इन्डिफरेन्ट हुन्छौ। इन्डिफरेन्ट हुनु भनेको के कि दुईटै अप्सनमा जहाँ हामीसँग दुईवटा अप्सन छ नि, यहाँ पनि एउटा इक्विटी सेयरबाट 300 लाख ल्याउने, कि त अर्को के अप्सन छ हामीसँग एउटा इक्विटी सेयरबाट 200 ल्याउने र लोनबाट चाहिँ 100 लाख ल्याउने छ कि नै। हामीसँग दुईवटा अप्सन छ। अब हामी इन्डिफरेन्ट कति बेला हुन्छौँ त, हामी इन्डिफरेन्ट त्यो बेला हुन्छौँ जब पुरैको पुरै इक्विटी सेयरबाट ल्याए पनि, कि त इक्विटीबाट 200 लाख र लोनबाट 100 लाख ल्याए पनि यदि दुईटैमा इपिएस हाम्रो सेम आउँछ भने त हामी जेबाट ल्याए पनि भयो, हो कि होइन। सो हामी यहाँ यही क्यालकुलेट गर्न लाग्छौँ। त्यस्तो ईबीआईटी लेभल हामी क्यालकुलेट गर्छौँ यो क्वेसनमा। जुन ईबीआईटी लेभलबाट यदि हामीले इपिएस क्यालकुलेट गर्यो भने हाम्रो दुईटै अप्सनमा इपिएस सेम रहन्छ र हामीलाई त्यो कुरा भेरिफाई गर्न पनि भनेको छ क्वेसनमा। त्यो कुरा भेरिफाई गरेर देखा भनेको छ। सो अब भेरिफाई गर्नुभन्दा पहिला हामीले के निकाल्नु पर्यो त, पहिला ईबीआईटी क्यालकुलेट गर्नु पर्यो। र मैले हिजोको प्रिभियस लेक्चरमा हामीले त्यो फर्मुला चाहिँ लेखाइसकेको छु। सो मैले अब एकैचोटि क्वेसनतिर लगेँ, ठिक छ ल। क्वेश्चन नंबर 4 कति छ, क्वेश्चन नंबर 4 ठीक छ। अब क्वेश्चन नंबर 4 सोल्युसन हामीलाई के निकाल्न भनेको छ, दुईटा अप्सन दिएको छ हैन। त्यो दुईटा अप्सनको चाहिँ हामीलाई भनेको छ ईबीआईटी पत्ता लगाउनलाई हैन। त्यो ईबीआईटी पत्ता लगाऊ जहाँ तिमी इन्डिफरेन्ट हुन्छौ हैन। त्यो ईबीआईटी जहाँ तिमी इन्डिफरेन्ट हुन्छौ भनेको छ। अब हामीले ईबीआईटी निकाल्ने फर्मुला हामीले हिजो नै लेखिसकेका छौँ, प्रिभियस लेक्चरमा लेखिसकेका छौँ। हो ठ्याक्कै मैले फर्मुला अब यहाँ बर्साउँछु। फर्मुला लेख्छु म यहाँ ईबीआईटी माइनस इन्ट्रेस्ट, ईबीआईटी माइनस इन्ट्रेस्ट इन्टु 1 माइनस ट्याक्स अनि माइनस प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई नम्बर अफ इक्विटी शेयर होल्डर, नम्बर अफ इक्विटी शेयर्स ठीक छ। इज इक्वल टू फेरि सेम टू सेम यता पनि उतार्ने है, सेम टू सेम ईबीआईटी माइनस इन्ट्रेस्ट इन्टु 1 माइनस ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई नम्बर अफ इक्विटी शेयर्स ठीक छ यति। अब हामीलाई त ईबीआईटी क्यालकुलेट नै गर्नु छ, ईबीआईटी हामीलाई के गर्नु छ क्यालकुलेट गर्नु छ। सो ईबीआईटी मैले लिए, यो के हो हामीलाई अब दुईटा अप्सन छ नि त, यो एउटा फर्स्ट अप्सन हो, यो सेकेन्ड अप्सन हो। यो के हो रे, यो कुन अप्सन हो, फर्स्ट अप्सन हो। यो कुन अप्सन हो, फर्स्ट अप्सन हो ठीक छ। फर्स्ट अप्सन के थियो हामीलाई टोटल अमाउन्ट जति हामीलाई चाहिएको थियो नि 300 लाख अमाउन्ट हो, त्यो 3 लाख अमाउन्ट चाहिँ हामी टोटल कहाँबाट ल्याउँछौँ, इक्विटी सेयरबाट ल्याउँछौँ। र सेकेन्ड अप्सन के थियो, यो कुन हो त, यो चाहिँ सेकेन्ड अप्सनको लागि हो, यो के को लागि हो, सेकेन्ड अप्सनको लागि हो। र यही दुईवटा अप्सन बिचको चाहिँ हामीलाई ईबीआईटी निकाल्न भनेको छ। अब यो फर्स्ट अप्सन हो जहाँ हामी 300 लाख मतलब टोटल अमाउन्ट हामी इक्विटी सेयरबाट ल्याउँछौँ। र यो कुन अप्सन हो, सेकेन्ड अप्सनमा के भनेको थियो 200 लाख चाहिँ इक्विटीबाट ल्याउने र 100 लाख चाहिँ लोनबाट ल्याउने है। त्यो चाहिँ याद राख्नु। र म क्वेसन चाहिँ तपाईँलाई टेलिग्रामको एमएच एकाडेमी भन्ने ग्रुप छ, त्यहाँ चाहिँ तपाईँ यो क्वेसन पाउनुहुन्छ ठीक छ। अब ईबीआईटी त मलाई क्यालकुलेट नै गर्नुपर्ने हो। ईबीआईटी माइनस इन्ट्रेस्ट। अब यो फर्स्ट अप्सनमा के हामीले 300 लाख कहाँबाट ल्याएको थियौँ त, टोटल अमाउन्ट कहाँबाट ल्याएको थियौँ, इक्विटीबाट ल्याएको थियौँ भनेपछि के इन्ट्रेस्टको कुरो आयो त हैन। सो इन्ट्रेस्ट कति हुनुभयो त 0। त्यसपछि 1 माइनस ट्याक्स बनाएको छ, 1 माइनस
ट्याक्स भनेको कति क्वेसनमा कति भनेको थियो ट्याक्स रेट 50% भनेपछि 1 - 0.5 50% हामीले 0.5 लेख्न पायौँ हो माइनस प्रिफरेन्स डिभिडेन्ड के फर्स्ट अप्सनमा हामीले इक्विटी ल्याएको छौँ इक्विटीमा के प्रिफरेन्स डिभिडेन्ड हुन्छ त प्रिफरेन्स डिभिडेन्ड कतिखेर हुन्छ जब हामी प्रिफरेन्स सेयर क्यापिटलबाट पैसा ल्याउँछौँ अब यहाँ हामीले त प्रिफरेन्स सेयर क्यापिटलबाट त पैसा ल्याएको छैनौँ भनेपछि हामीलाई प्रिफरेन्स डिभिडेन्ड आउन त कुरै भएन सो प्रिफरेन्स डिभिडेन्ड पनि कति 0 अब डिभाइड बाई नम्बर अफ इक्विटी सेयर होल्डर नम्बर अफ इक्विटी सेयर्स हामीलाई टोटल अमाउन्ट कति चाहिएको रे टोटल अमाउन्ट कति चाहिएको थियो 300 लाख भनेपछि यसलाई मैले टुक्रियाएँ 300 लाख यति हो 300 लाख भनेको अनि हामीलाई फेस भ्यालु कति दिएको थियो क्वेसनमा 100 कति भनेको थियो क्वेसनमा 100 भनेपछि यदि मैले फेस भ्यालुले टोटल अमाउन्टमा फेस भ्यालुले डिभाइड गरेँ भने त मसँग के आउँछ नम्बर अफ इक्विटी सेयर्स सो कति आउनु भयो त मैले दुईटा 0 काटिदिएँ कति आयो त 3 अनि एउटा दुईटा तीनवटा चारवटा पाँचवटा 0 आयो भनेपछि कति हुने भयो त नम्बर अफ सेयर 3 लाख नम्बर अफ इक्विटी सेयर कति हुने भयो त 3 लाख इज इक्वल टु अब यता पनि हामी त्यस्तै हेर्छौँ EBIT त हामीलाई निकाल्नु पर्ने हो सो मैले लेखेँ EBIT माइनस अब यता के इन्ट्रेस्ट आउला कि नआउला यता इन्ट्रेस्ट आउला कि नआउला किनकि यता सेकेन्ड अप्सनमा के थियो हाम्रो इक्विटीबाट पनि ल्याउने 200 लाख चाहिँ यताबाट ल्याउने अनि लोन पनि लिने 100 लाखको लोन पनि लिने 200 लाख चाहिँ इक्विटीबाट ल्याउने र 100 लाख कहाँबाट ल्याउने रे लोनबाट जसको इन्ट्रेस्ट कति दिएको थियो क्वेसनमा 15% अब 100 लाखको त यहाँ हामीले सेकेन्ड अप्सनमा त हामीले इन्ट्रेस्ट दिनु पर्यो नि त सेकेन्ड इन्ट्रेस्टमा के छ 15% का दरले हामीले 100 लाख ल्याएको छौँ भनेपछि यता के गर्नु पर्यो इन्ट्रेस्ट दिनु पर्यो सो यहाँ चाहिँ इन्ट्रेस्ट एक्जिस्ट गर्छ सो कति भनेको छ अमाउन्ट यहाँ अमाउन्ट हेर्नुहोस् त 100 लाख भनेको छ इन्टु मैले 1 लाखले मल्टिप्लाई गरेँ अब यसको कति हुने भयो त 15% कति आउने भयो त 15 लाख रुपैयाँ कति आउने भयो 15 लाख रुपिस 15 लाख यो चाहिँ के हो हाम्रो इन्ट्रेस्ट इन्टु 1 माइनस ट्याक्स अब 1 माइनस ट्याक्स सेम रहन्छ यहाँ पनि 0.5 माइनस के यहाँ प्रिफरेन्स डिभिडेन्ड आउला त यहाँ पनि नआउला किनकि यहाँ पनि के छ त यहाँ पनि प्रिफरेन्स सेयर क्यापिटल छैन सो यहाँ पनि प्रिफरेन्स डिभिडेन्ड आउँदैन यहाँ पनि 0 डिभाइड बाई अब यहाँ के नम्बर अफ इक्विटी सेयर जहाँ जति हामीले यहाँ लेखेको त्यति नै लेख्नु पर्ला जति हामीले यहाँ लेखेको फर्स्ट अप्सनमा त्यति नै यहाँ पनि लेखिन्छ हैन यहाँ त हामीले हेर्नु पर्यो कि इक्विटीबाट हामीले सेकेन्ड अप्सनमा कति पैसा ल्याएको छौँ सबैभन्दा पहिला त्यही हुनु पर्यो सो हामी सेकेन्ड अप्सनमा इक्विटी सेयरबाट पैसा कति ल्याएको छौँ त इक्विटी सेयर्स अफ द भ्यालु रुपिस 200 लाख तर फर्स्टमा हामीले कति ल्याएको थियौँ 300 लाख फुल्ली बाई इक्विटी सेयर भनेको थियो नि त फर्स्ट अप्सनमा तर हामी सेकेन्डमा कति ल्याएको छौँ 200 लाख मात्रै सो 200 लाख मात्रै ल्याएपछि त हामीले के गर्नु पर्यो 200 इन्टु लाखमा गऱ्यो भने चाहिँ यतिको अमाउन्ट ल्याउने भयो हामी इक्विटी सेयरबाट अनि जसको फेस भ्यालु कति छ 100 सो डिभाइड गरेपछि कति आउने भयो त नम्बर अफ इक्विटी सेयर 2 लाख नम्बर अफ सेयर कति आउने भयो 2 लाख अब तपाईँ आफै भन्नु के मैले यो 5 वटा यताको 0 र 5 वटा यताको 0 काट्न पाएँ मजाले पाएँ म्याथमेटिकली अब म भन्दा तपाईँ म्याथमा ट्यालेन्ट हुनुहुन्छ होला हैन सो यसरी गर्न सकिन्छ यसलाई त्यसपछि हामी अब के गर्छौँ EBIT इन्टु 1 माइनस 0.5 भनेपछि 0.5 नै आयो अनि यहाँ त केही छैन डिभाइड बाई 3 इज इक्वल टु EBIT माइनस 15 लाख इन्टु 0.5 माइनस यहाँ पनि 0 भयो डिभाइड बाई कति रे 2 यति आउने भयो सिम्पली भन्दाखेरि अब मैले के यताको 0.5 लाई यताको 0.5 लाई काट्न पाएँ कि पाएन मजाले काट्न पाएँ भनेपछि अब म के गर्छु यता क्रस मल्टिप्लाई गर्ने 2 EBIT इज इक्वल टु 3 EBIT माइनस 3 इन्टु EBIT माइनस हैन 3 EBIT माइनस 15 लाख इन्टु 3 कति आउनु भयो त 45 लाख कति आउनु भयो 45 लाख अब मैले यो 45 लाखलाई यता राखिदिएँ भनेपछि यता कति आउने भयो त 3 EBIT माइनस 2 EBIT ओके हैन भन्नुहोस् त अब कति आउनु भयो यहाँ EBIT इज इक्वल टु 45 लाख बुझ्नु भइरहेछ यहाँसम्म क्लियर छ मजाले बुझ्नु होला है यति आयो EBIT हाम्रो कति आयो 45 लाख आयो हामीलाई यही निकाल्न भनेको थियो हामीलाई के निकाल्न भनेको थियो क्याल्कुलेट द प्रॉफिट
बिफोर हैन, क्यालकुलेट द फिगर अफ प्रफिट बिफोर ट्याक्स। प्रफिट बिफोर ट्याक्स भनेको के अरे इबिआइटी, हामीले त्यो निकाल्यौँ। अब के भनेको छ सेकेन्डमा, भेरिफाई योर एन्सर बाई क्यालकुलेटिङ द इपिएस। भेरिफाई के गर्न भनेको छ कि तपाईँ, हामीले के कुरा गरेका थियौँ प्रिभियस लेक्चरमा कि इन्डिफरेन्ट सेयर होल्डर त्यतिखेर हुन्छ, अर्गनाइजेसन इन्डिफरेन्ट त्यतिखेर हुन्छ जब दुईटै अप्सनमा हाम्रो इपिएस सेम आउँछ। अब यसले के भन्यो होला फेरि भेरिफाई गर्नलाई भनेपछि तपाईँ इपिएस दुईटै अप्सनको निकाल र त्यो दुईटै अप्सनमा इपिएस सेम आउनु पर्यो। यदि इपिएस सेम आएन भने यो हाम्रो इबिआइटी निकालेको गलत मानिन्छ। ठिक छ, यो इबिआइटीमा दुई अप्सनमा इपिएस सेम आउनु पर्यो, त्यो चाहिँ हामीलाई भेरिफाई गर्न भनेको छ र म त्यो चाहिँ अहिले गर्छु। ठिक छ, तपाईहरु सँगसँगै गर्न सक्नुहुन्छ है, सँगसँगै गर्न सक्नुहुन्छ। मैले यहाँ लेखेँ पार्टिकुलर्स अनि यहाँ लेखेँ एउटा प्लान 1 को एउटा फर्स्ट अप्सन मैले लेखेँ यहाँ फर्स्ट अप्सन अनि त्यसपछि चाहिँ सेकेन्ड अप्सन, फर्स्ट अप्सन र सेकेन्ड अप्सन। ठीक छ, फर्स्ट अप्सन के थियो हाम्रो इक्विटी को, फर्स्ट अप्सन के थियो इक्विटी मात्रै ल्याउने, अनि सेकेन्ड अप्सन के थियो इक्विटी एन्ड लोन। ठीक छ, यतिसम्म। अब हामीले के गर्छौँ, पहिला के लेख्छौँ रे इबिआइटी, पहिला के लेखिन्छ हाम्रो इन्कम स्टेटमेन्ट थाहा छ नि, इन्कम स्टेटमेन्ट। अब पहिला के लेख्छौँ हामीले इबिआइटी, कति आयो हाम्रो अहिले, कति आछ इबिआइटी त, इबिआइटी कति आछ अहिले, हो जुन अहिले आछ नि हामी त्यही इबिआइटी लेख्छौँ। कति आछ हाम्रो 45 लाख, कति आछ 45 लाख, दुईटा अप्सनमा सेम हुने भयो 45 लाख। ठीक छ, यहाँसम्म क्लियर छ। अब त्यसपछि हामीले के घटाउँछौँ इन्ट्रेस्ट, के घटाउँछौँ इन्ट्रेस्ट घटाउँछौँ। इन्ट्रेस्ट यहाँ हुन्छ हुँदैन, किनकि के छ, केबाट हामीले पैसा ल्याएको हो इक्विटीबाट, सो इन्ट्रेस्ट त आउने कुरै भएन। यहाँ इन्ट्रेस्ट आउँछ कति हामीले माथि लेखा थियौँ 15 लाख, सेकेन्ड अप्सनमा इन्ट्रेस्ट कति लेखा थियौँ 15 लाख, सो यहाँ कति आउनुभयो 15 लाखको इन्ट्रेस्ट, यो हामीले घटायौँ। अब यति घटाइसकेपछि हामीसँग के आउनुभयो त इबिटी, अर्निङ बिफोर ट्याक्स आउनुभयो। अब अर्निङ बिफोर ट्याक्स भनेको यहाँ कति हुनुभयो त 45 लाख नै हुने भयो, 45 लाख नै हुने भयो। यहाँ कति हुने भयो त 30 लाख, यहाँ कति हुने भयो 30 लाख। अब यसबाट के हामी घटाउँछौँ इबिटीमा के गर्छौँ हामी ट्याक्स घटाउँछौँ, ट्याक्स कति 50%, ट्याक्स कति 50%, यहाँ कति हुने भयो त 22,50,000, 22,50,000 को ट्याक्स हुनुभयो हो कि हैन, 50 लाखको कति डिभाइड बाइ 2 44 लाख 50। ठीक छ, अनि यता कति आउनुभयो त ट्याक्स 50% भनेपछि 15 लाख। अब अर्निङ आफ्टर ट्याक्स कति आयो यहाँ, अर्निङ आफ्टर ट्याक्स कति आयो यहाँ, अर्निङ आफ्टर ट्याक्स यहाँ कति आयो 22,50,000 नै आउँछ, अनि यहाँ पनि 15 लाख नै आउँछ। ठीक छ, त्यसपछि हामी यसबाट के घटाउँछौँ प्रिफरेन्स डिभिडेन्ड घटाउँछौँ, कति रे 0, किनकि इक्विटीबाट ल्याएको हो, यता पनि हामी इक्विटी लोनबाट ल्याएको हो भनेपछि यहाँ पनि प्रिफरेन्स डिभिडेन्ड आउने कुरै भएन, सो यता पनि के भयो त 0 दुईटैमा। सो हामीसँग के आयो अब अर्निङ फर इक्विटी सेयर्स, त्यसलाई हामी अर्निङ अभाइलेबल फर इक्विटी सेयर होल्डर्स पनि भन्छौँ है। अर्निङ फर इक्विटी सेयर्स कति आउनु भयो 22,50,000 यति हो, अनि यहाँ चाहिँ कति 15 लाख। ठीक छ, अब यसमा केले डिभाइड माने मैले ए माने मैले यसमा केले डिभाइड गर्नुपर्छ हामीले इपिएस निकाल्नलाई, नम्बर अफ इक्विटी सेयर्स। अब यो हामीले के अर्कोचोटि नि क्यालकुलेट गर्नु पर्ला त, हामीले पहिले क्यालकुलेट गरिसक्यौँ। यहाँ कति 3 लाख, यहाँ कति 2 लाख, पहिले क्यालकुलेट गरिसक्यौँ 3 लाख र 2 लाख। ठीक छ, अब अर्निङ पर सेयर इपिएस भनेको अर्निङ पर सेयर इपिएस इज इक्वल टु वाट ए डिभाइड बाई बी, जति हामीलाई अर्निङ छ अनि डिभाइड बाई यो हेर्नुहोस् त 22,50,000 डिभाइड बाई 22,50,000 हेरिराख्नु मान नि 22,50,000 डिभाइड बाई 3 लाख गरेपछि कति आउँछ रे 7.5, कति आयो इपिएस यहाँ 7.5। त्यस्तै यहाँ कति छ 15 लाख डिभाइड बाई 2 लाख गरेपछि कति आउनुभयो यहाँ 7.5। ओ वाउ, हामीले मिलायौँ त, हाम्रो के भयो इबिआइटी मिल्यो कि मिलेन, मिल्यो। हामी यो इबिआइटी जुन क्यालकुलेट गर्छौँ यहाँ त्यो सही हो कि गलत, सही हुने भयो, किनकि हामीले के गर्यो त भेरिफाई गरेर पनि देखायौँ। अब भेरिफाई गरेपछि यहाँ पनि इपिएस कति 7.5, यहाँ पनि इपिएस 7.5 भनेपछि के हुनुभयो त हामीले
हामी इन्डिफरेन्ट भयो नि त यो कन्डिसनमा। अब यो अप्सन इक्विटीबाट पुरै पैसा ल्याए पनि केही फरक परेन, इक्विटी एन्ड लोनबाट ल्याए पनि केही फरक परेन, किनकि हाम्रो दुईटैमा इपिएस आउने भनेको कति हो त 7.5 नै हो। यहाँ पनि इपिएस 7.5, यहाँ पनि इपिएस 7.5। ठिक छ। ल हामीले क्वेसन नम्बर 2 पनि क्वेसन नम्बर 3 पनि गऱ्यौँ, क्वेसन नम्बर 4 पनि गऱ्यौँ र अब सायद म एउटा क्वेसन गर्छु होला, सायद 15 मार्क्सको है। एउटा 15 मार्क्समा आइक्यानमा आएको क्वेसन छ, एउटा क्याप 2 डिसेम्बर 9 मा एउटा आइक्यानमा 15 मार्क्सको क्वेसन आएछ। त्यो क्वेसन चाहिँ हामी गर्छौँ होला अर्को लेक्चरमा। र त्यो गरिसकेपछि हामी त्यसपछि चाहिँ कस्ट अफ क्यापिटल भन्ने च्याप्टर छ एउटा नम्बर 3 जुन हामीले सुरुमा पढाएको थियौँ नि सिलेबस हो, यो च्याप्टर चाहिँ हामी स्टार्ट गर्छौँ कस्ट अफ क्यापिटल। तर त्यो च्याप्टर स्टार्ट गर्नुभन्दा पहिला मैले तपाईँलाई एउटा रिक्वेस्ट के गर्न चाहेँ भन्दाखेरि, यदि तपाईँ अहिलेसम्म यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला। र यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिराख्नु होला। र तपाईँ आफै सहयोग गर्न चाहनुहुन्न हामीलाई, हामी यति मेहनत गरेर तपाईँको लागि भिडियो बनाउँदैछौँ होइन। यदि तपाईँलाई केही यस्तो साथीभाइलाई यदि दाइलाई सहयोग गर्नु मन छ भने त यसो च्यानल सब्सक्राइब गरिदिनु र त्यो साइडमा एउटा बेल बटन आउँछ हो, त्यो चाहिँ थिच्न नबिर्सनु होला है। र एकचोटि मात्रै थिच्नु होला, फेरि दुईचोटि थिचेपछि मलाई फेरि दुःख हुन्छ है। सो एकचोटि मात्रै थिच्नु होला। ल आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।